नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। चिनिया विदेश मन्त्री वाङ यी 3 दिने भ्रमणका लागि नेपाल आइपुगे। 25 सदस्यीय भ्रमण टोली सहित वाङले औपचारिक भेटघाट भने भोलि शनिबार बिहानदेखि गर्ने। शनिबार बिहान वाङ हाइकिङका लागि शिवपुरी जाँदै हाइकिङबाट फर्किएपछि वाङ राजनीतिक भेटघाटमा व्यस्त हुने। कांग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा विरुद्ध पार्टीको केन्द्रीय कार्यालय सानेपामा असन्तुष्ट पक्षद्वारा नाराबाजी। विद्यार्थी संघ र तरुण दलको अध्यक्ष मनोनयनप्रति असन्तुष्टि जनाउँदै एकलौटी निर्णय रोक्न शेखर कोइराला समूहका नेवी संघ र तरुण दलका कार्यकर्ताको माग। कांग्रेस सभापति शेरबहादुर देउवा र नेता शेखर कोइराला बीच भेटवार्ता। भेटमा नेवी संघ र तरुण दलको नेतृत्व चयन गर्दा परामर्श नगरेको भन्दै कोइरालाको असन्तुष्टि। आफूलाई समानान्तर समूह बनाएर अघि बढ्न दबाब आएको उल्लेख। मिलेर अघि बढ्ने देउवाको जवाफ। 2 दिन अघि सभापति देउवाले नेवी संघको अध्यक्षमा काठमाडौँका दुजाङ शेर्पा र तरुण दलको अध्यक्षमा पर्वतका विद्वान गुरुङलाई मनोनित। नेवी संघ अध्यक्ष शेर्पाद्वारा आजै पदभार ग्रहण। स्थानीय तहको निर्वाचनमा पार्टीले अन्य दलसँग गठबन्धन घोषणा नगर्ने एमाले केन्द्रीय सचिव योगेश भट्टराईको स्पष्टोक्ति। आवश्यकताका आधारमा तल्लो तहको सिफारिसमा जिल्ला कमिटिको निर्णय बमोजिम गठबन्धन हुन सक्ने। 60% बढी पालिकामा जित्ने दाबी। प्रधानमन्त्री देउवा यही 18 गते 3 दिने औपचारिक भ्रमणका लागि भारत जाने। दुवै देशका प्रधानमन्त्रीले संयुक्त रूपमा जनकपुर जयनगर रेल सेवा शुभारम्भ गर्ने। भ्रमणका क्रममा नेपालले उठाउने विषयहरूलाई निकै चासोका साथ हेरिँदै। भारतका लागि नेपाली राजदूत डाक्टर शंकर प्रसाद शर्माले लिए पद तथा गोपनीयताको शपथ। 11 कार्तिकमै अमेरिकाका लागि श्रीधर खत्री र बेलायतका लागि ज्ञानचन्द्र आचार्यसँगै भारतका लागि नेपाली राजदूतमा शर्मालाई सिफारिस गरेकोमा हालै एग्रिमो आएपछि शर्मा राजदूतमा नियुक्त। भरतपुर महानगरले विकासका दृष्टिले सिंगो देशलाई नै सन्देश दिएको माओवादी अध्यक्ष प्रचण्डको भनाई। विकासको गतिमा महानगर तीव्र गतिमा अगाडि बढिरहेको र यसलाई विदेशीहरूले पनि नियालिरहेको बताउँदै मेयरको इच्छा शक्ति र सकारात्मक सोच कारक रहेको दावी। एमाले अध्यक्ष केपी शर्मा ओली सुटुक्क पूर्व राजा ज्ञानेन्द्र शाहको निवासमा पुग्ने गरेको एकीकृत समाजवादी अध्यक्ष माधव नेपालको आरोप। आफूहरू भने वामपन्थी र लोकतान्त्रिक शक्ति भएको दावी। चुनावमा गठबन्धन गर्ने कांग्रेसको औपचारिक निर्णयलाई आफूहरूले कुरेको उल्लेख। 2 मन्त्री प्रेम बहादुर आले र कृष्ण कुमार श्रेष्ठ एमाले प्रवेश गर्ने हल्ला मात्र भएको एकीकृत समाजवादी अध्यक्ष नेपालको दावी। एमाले छाडेर एकीकृत समाजवादीमा प्रवेश गर्नेहरूको लहर चलेको पनि दावी। सरकारमा आफ्नो पार्टीले सशक्त उपस्थिति देखाएको श्रम मन्त्री कृष्ण कुमार श्रेष्ठको दावी। अझै कतिपय काम अर्को पार्टीको प्रधानमन्त्री भएकाले गर्न नसकिएको तर्क। एकीकृत ट्रेड युनियन महासंघ नेपालमा आबद्ध सदस्यहरूलाई राजनीति नभई श्रमिकका हकहितको बारेमा सोच्न पनि आग्रह। आदिवासी जनजाति महासंघको 10औं महाधिवेशनमा एमाले र कांग्रेस गठबन्धनका साझा उम्मेद्वार गेलजे लामा शेर्पा अध्यक्षमा निर्वाचित। माओवादी केन्द्र र जसपाका साझा उम्मेद्वार सोनाम लामा पराजित। महासचिवमा गठबन्धनकै दिवस राई निर्वाचित। पार्टी अध्यक्ष रविन्द्र मिश्रलाई शुभकामना सहित राप्रपामा जान दिनुपर्ने विवेकशील साझा पार्टीबाट निष्कासनमा परेका मिलन पाण्डेको तर्क। गत साउन 11 देखि आजसम्मका घटनालाई वैकल्पिक राजनीतिको इतिहासबाट हटाएर मिश्रलाई जान दिनुपर्ने धारणा। संसदीय विकास क्षेत्र अन्तर्गत छनौट भएका योजनाका लागि सरकारले हालसम्म बजेट उपलब्ध नगराएको मध्य प्रदेशका सांसदहरूको गुनासो। असोजमै योजना पेश गरे पनि सरकारले हालसम्म यसतर्फ ध्यान नदिएको भन्दै आक्रोश व्यक्त। गैरावासीय नेपाली संघले बोलाएको आकस्मिक बैठक बस्दै। बैठकमा शनिबारदेखि सुरु हुने 10औं महाधिवेशन तथा विश्व सम्मेलनको तयारी लगायतका विषयमा छलफल हुँदै। काठमाडौँमा जारी गैरावासीय नेपाली संघको सम्मेलन काठमाडौँ घोषणापत्र जारी गर्दै सम्पन्न। विनोद कुँवरको नेतृत्वमा नयाँ कार्यसमिति समेत चयन। पूर्व अध्यक्ष शेष घलेको सक्रियतामा सम्मेलनलाई एनआरएनएको अर्को पक्षधरले भने नमान्ने भन्दै छुट्टै सम्मेलन गर्दै। नेपालमा आज 4000 बढीमा गरिएको परीक्षणमा थप 18 जनामा कोरोना पुष्टि। आजै 271 जना संक्रमण मुक्त हुँदा मृतक 0। हाल देशभर 1960 जना सक्रिय संक्रमित। थप 64347 जनाले लगाए खोप। अमेरिकी सरकारको सहयोगमा कोभ्याक्स सुविधा अन्तर्गत कोरोना विरुद्धको 7,61,000 मात्रा फाइजर खोप काठमाडौँ आइपुग्यो। विभागका अनुसार 28 मार्चमा थप 8 लाखको फाइजर खोप आउने कार्यतालिका। विदेशबाट हवाई मार्ग हुँदै नेपाल आउने यात्रुले अब सीसीएमसीसी अनलाइन फारम भर्नु नपर्ने। विदेशी मुद्रा आर्जन गर्न पर्यटनको ठूलो महत्व हुने भन्दै निकै झन्झट बेहोर्नु परेको भन्दै व्यवसायको गुनासो सरकारले सम्बोधन गरेको पर्यटन मन्त्रालयका सचिव महेश्वर नेउपानेको भनाई। शिक्षक सेवा आयोगद्वारा चैत 21 गते सञ्चालन गर्न लागिएको आन्तरिक प्रतियोगितात्मक परीक्षाको आधारमा बढुवाको लागि उम्मेद्वारहरूको केन्द्रगत विवरण सार्वजनिक। प्राथमिक तहका लागि 552, निमाविका लागि 145 र माविका लागि 170 जनाको पदका लागि परीक्षा लिने।
स्थानीय निर्वाचन लक्षित भर्ना खुलाइएको म्यादी प्रहरीमा आवेदन दिनेको अत्यधिक भीड़, बेरोजगारीका कारण म्यादीका लागि आवेदन दिन बाध्य हुनु परेको अधिकांशको गुनासो। म्यादीमा आवेदन दिनेको भीड़ले बेरोजगार समस्या समाधान गर्न नसकेको सरकारलाई गिज्याउँदै। आज काठमाडौँ सहित पहाडी क्षेत्रमा हावाहुरी, मेघगर्जन र चट्याङ सहित हल्का पानी पर्ने सम्भावना। सकेसम्म हिँड नगर्न र खेतबारीको काम नगर्न मौसमविदको सुझाव। भोलिको मौसम पनि यस्तै रहने अनुमान। सरकारलाई बुझाउनु पर्ने बक्यौता रकम नबुझाउने 3 क्यासिनो कम्पनीलाई पर्यटन विभागले दियो 5 दिने अल्टिमेटम। रक इन्टरनेशनल, ह्याप्पी आवर र रेडिसन होटलले कुल 90 करोड 55 लाख 76 हजार बक्यौता रकम बुझाउन बाँकी। सडक मर्मतका लागि ललितपुरको साधो बाटो चापागाउँ सडकमा आज पनि गाडी डाइभर्सन। ठेकेदार जनप्रतिनिधि र स्थानीय बीच छलफल भएर काम थाल्ने मौखिक सहमतिपछि स्थानीयको आन्दोलन स्थगित। सडक पिच गर्न माग गर्दै सडक अवरुद्ध। सडक मर्मत गरी पिच गर्न माग गर्दै ललितपुरको हरिसिद्धिका बासिन्दाले पनि सवारी आवागमन अवरुद्ध पारे। थलीको मिलनचोकमा स्थानीयद्वारा आज पनि सवारी आवागमन बन्द। उपत्यकामा स्मार्ट सिटी निर्माणका लागि भन्दै रोका राखिएको हजारौं रोपनी जग्गा फुकुवा गर्न शहरी विकास मन्त्रालयको मन्त्री परिषदलाई सिफारिस। जग्गा रोका हुँदा उपत्यकामा जग्गाको भाउ अनावश्यक रूपमा बढेको भन्दै जग्गा फुकुवाले मूल्य वृद्धिलाई रोक्न सक्ने अनुमान। जेठबाट स्मार्ट सवारी लाइसेन्सको नियमित र सहज वितरण सुरु हुने यातायात व्यवस्था विभागको भनाई। जेठपछि नवीकरण गर्नेहरूले 1 महिनाभित्रै स्मार्ट लाइसेन्स पाउने दावी। जेठदेखि नयाँ सवारीको लाइसेन्सको आवेदन पनि खुल्ने। जेठसम्म फारम भरिसकेका 5,72,000 सेवाग्राहीसँग परीक्षा लिइसक्ने विभागको तयारी। त्यसपछि फारम भरेको 15 दिनभित्रै परीक्षा दिन पाउने व्यवस्था गरिने। सन् 2021 को करिब 2,08,000 र सन् 2022 लागे यताको करिब 1 लाख लाइसेन्स छपाईको काम बाँकी। गत फागुनमा माघमा भन्दा रोजगारीका लागि विदेशी नै नेपाली श्रमिकको संख्या 1,000ले घट्यो। फागुनमा 53,457 जनाले विदेश जान श्रम स्वीकृति पाए। चैतदेखि मलेसियाबाट पनि माग आउन थालेकाले विदेशी नै नेपालीको संख्या बढ्ने अनुमान। ईपीएस मार्फत दक्षिण कोरिया गई श्रम गरिरहेका नेपाली सहित आप्रवासी श्रमिकको प्रवेशाज्ञा अवधि थप हुने। महामारीका कारण नयाँ श्रमिक भित्र्याउन रोकिएपछि आगामी अप्रिल 13 देखि डिसेम्बरसम्ममा प्रवेशाज्ञा सकिने। श्रमिकको प्रवेशाज्ञा 1 वर्ष थप। नेपाली अर्थतन्त्रमा 40-50 वर्षदेखि उस्तै समस्या रहेको पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको भनाई। पछिल्लो समय युवाहरू वैदेशिक रोजगारमा जानुपर्ने बाध्यता रहेको भन्दै भविष्यमा बुढापाका मात्रै नेपालमा बस्ने दिन आउन सक्ने तर्क। आगामी आर्थिक वर्षको बजेटले निजी क्षेत्रको समस्या समाधानलाई प्राथमिकता दिनुपर्ने उद्योगी व्यवसायहरूको भनाई। बजेटलाई उत्पादनमुखी बनाउनु पर्ने, करको दायरा बढाउनु पर्ने, ब्याङ्कको ब्याजको ठूलो समस्या रहेको भन्दै ब्याज दरलाई व्यवस्थित गर्न आवश्यक रहेकोमा जोड। पछिल्लो समय खाने तेलको मूल्य बढे पनि चामलको मूल्य नबढेको वीरगञ्ज उद्योग वाणिज्य संघका अध्यक्ष सुबोध गुप्ताको दावी। कुनै व्यवसायीले चामलको मूल्य बढाएर बेचेको भए तत्काल अनुगमन गर्न आग्रह। तेल पनि आयात गर्नुपर्ने अवस्था भएकाले मूल्य वृद्धिको मार खेप्नु परेको तर्क। नेपालमा कोरोना महामारी नियन्त्रण गर्न पहिलो पटक लकडाउन गरेको आज 2 वर्ष पूरा। 2 वर्षको अवधिमा नेपालमा विभिन्न देशबाट 3 अर्ब 98 करोड 85 लाख 80 हजार रुपैयाँको फेस मास्क भित्रियो। 650 mg को सिटामोल ट्याब्लेट बनाउन सरकारले दियो स्वीकृति। बिना क्लिनिकल परीक्षण उत्पादकको दबावमा मूल्य बढाउने हिसाबले थप डोजको उत्पादन गर्ने निर्णय गरेको अधिकार कर्मीको आरोप। अब 650 mg को सिटामोलको मूल्य 2 रुपैयाँ भन्दा बढी पर्ने। छापावाला सुनको भाउ आज 600 रुपैयाँले बढेर तोलाको 1,09,000 रुपैयाँ निर्धारण। चाँदीको पनि भाउ तोलामा 25 रुपैयाँले बढेर 1,400 रुपैयाँमा कारोबार। पपुवा न्युगिनी पीएनजी सँगको पहिलो 1 दिवसीय क्रिकेटमा नेपालको आज सम्मानजनक हार। त्रिवी मैदानमा पीएनजीले दिएको 293 रनको कीर्तिमानी लक्ष्य पछ्याएको नेपालले निर्धारित 50 ओभरमा 8 विकेट गुमाएर 286 रन मात्र बनाउन सक्यो। नेपाल मात्र 6 रनले चुक्यो। नेपालका युवा ब्याटर रोहित पौडेलले पपुवा न्युगिनीसँगको खेलमा कीर्तिमान बनाए। ज्ञानेन्द्र मल्ल र पारस खड्कालाई पछि पार्दै रोहित पौडेल 1 दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा 500 रन पूरा गर्ने पहिलो नेपाली खेलाडी बने। रोहितले 1 दिवसीय क्रिकेटमा पहिलो शतक बनाए। करिब 3 वर्षपछि आगामी चैत 18 र 19 गते नेपाल ताइक्वान्डो संघले राष्ट्रिय च्याम्पियनशिप आयोजना गर्ने। साधुबाटो स्थित ताइक्वान्डो एकाडेमीको हलमा हुने च्याम्पियनशिपमा सिनियरतर्फ पुरुष र महिलाको 8-8 तौल समूह तथा जुनियरतर्फ बोइज र गर्ल्सतर्फ 5-5 तौल समूहमा प्रतिस्पर्धा हुने। फ्रेन्ड्स क्लबलाई स्तब्ध पार्दै धनगढीको सुदूरपश्चिम 11 द्वारा 12औं जितपुर सिमरा गोल्ड कपमा विजयी सुरुवात। फ्रेन्ड्स 3-1 ले स्तब्ध। जितसँगै सुदूरपश्चिम प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश। चीन र भारतका विदेश मन्त्री बीच नयाँ दिल्लीमा बिहीबार साँझ भेटवार्ता। दिल्लीमा शुक्रबार बिहान भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोवलसँग वाङको भेटघाट। सीमामा तनाव कम गर्ने लगायत विषयमा छलफल भएको विश्लेषण।
नेपालले फेरि आफूलाई युक्रेनका पक्षमा उभ्यायो। राष्ट्रसङ्घको महासभामा युक्रेनमा मानवीय सहायता सम्बन्धी प्रस्ताव 2/3 बढी मतबाट पारित। प्रस्तावको पक्षमा 140 भोट पर्दा विपक्षमा 5 भोट। युरोपका नेताहरूले रुसलाई रोक्न निकै ढिला प्रयास थालेको युक्रेनी राष्ट्रपति जेलेन्स्कीको टिप्पणी। नेटो अहिलेसम्मकै बलियो र एकताबद्ध भएको बाइडेनको दावी। युक्रेनलाई समर्थन सहयोग जारी राख्ने नेटोको निर्णयले द्वन्द्व चलिरहोस् भन्ने देखाएको रुसी विदेश मन्त्रीको आरोप। रुसले रासायनिक हतियार प्रयोग गरे नेटोले जवाफ दिनुपर्ने अमेरिकी राष्ट्रपति जो बाइडेनको भनाई। रुसलाई कुनै पनि सहयोग नगर्न चीनलाई चेतावनी। रुसले युक्रेनमा फस्फोरस बम प्रयोग गरेको जेलेन्स्कीको आरोप। फस्फोरसले बालबालिका सहित धेरै युक्रेनी नागरिकको ज्यान गएको दावी। युक्रेन युद्धपछि रुस कमजोर हुने अमेरिकी रक्षा मन्त्रालयका अधिकारीको दावी। युक्रेनमा हमला गर्ने निर्णयबाट रुस पछुताउने अमेरिकी रक्षा मन्त्रालयका अधिकारी कोलिन काहलको तर्क। 1 महिनासम्म युद्ध हुँदा रुसी सेनासँग प्री मिशन मिसाइलको अभाव देखिन थालेको दावी। रुस युक्रेन युद्ध सुरु भए यता पहिलो पटक युद्ध बन्दीहरू साटासाट 10 रुसी सैनिक दिएर 10 युक्रेनी सैनिकको उद्धार। गैर सैनिक युक्रेनी पानी जहाजका 19 सदस्यको सट्टामा गैर सैनिक रुसी पानी जहाजका 11 सदस्य प्रधान। 9 रुसी बन्दी छुटाउन मेलिटोपोलका मेयरलाई मुक्त। युक्रेन संकटका कारण विश्वभर खाद्य वस्तुको मूल्य वृद्धि भएको विश्व व्यापार संगठनको दावी। गरिब देशहरूमा खाद्य वस्तुको आपूर्तिलाई लिएर चिन्ता गर्नुपर्ने बेला भएको भन्दै मूल्य वृद्धि र खाद्य संकटका कारण ठूलो मानवीय क्षति समेत हुन सक्ने चेतावनी। थप 25 रुसी नागरिकको सम्पत्ति जफत गर्दै 81 रुसी नागरिक वा संस्थालाई निर्यातमा प्रतिबन्ध लगाउने जापानको निर्णय। भारतको उत्तर प्रदेशमा योगी आदित्यनाथले मुख्यमन्त्रीको शपथ लिनु अघि प्रहरी इन्काउन्टरमा लुटपाटका 1 आरोपी मारिए। सबैभन्दा ठूलो प्रतिबन्धित ब्यालिस्टिक क्षेप्यास्त्र परीक्षण गरेको उत्तर कोरियाको घोषणा। प्रति घण्टा 1100 किलोमिटरका दरले 684 माइलसम्म मार हान्न सक्ने क्षमता राखेको मिसाइल 1 घण्टा बढी उडान भएपछि जापानको समुद्रमा खस्यो। र अफगानिस्तानमा बालिकाका लागि विद्यालय खुला गर्न तालिबान सरकारलाई अमेरिका र युरोपेली देशहरूको आग्रह। स्कुल नखोले सहयोग नपाउने चेतावनी। तालिबानले आफ्नै निर्णय रद्द गर्दै छात्रालाई विद्यालय जान रोक लगाएपछि त्यसको चौतर्फी आलोचना। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि टप 15 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।